यो साल सकिसकेको मनसुन फेरि एकपटक फर्केर आएको छ र यो बेमौसमी झरीले हाम्रो विष्णुमती र बागमती नदीमा के रिजल्ट देखिएको होला हेर्न रहर जागे साथै आफ्नो एक्सपीरियन्स शेयर गर्ने रहर पनि ताउनुहोस् तपाईँ पनि घुम्न मसँग पछिल्लो पाँच सात दिनको अविरल वर्षापछि हाम्रो खोलाहरूको सतह पनि बढ्यो होला भनेर आज खोलाहरू हेर्न निस्किरहेछौँ हामी अहिले हामी विजेश्वरी पुगेछौँ अब हामी सुरुमा जाँदैछौँ सोभाभक्ति हेरौँ कति सतह बढेछ त्यसपछि हामी टेकु डोभानतिर गएर बागमती खोला र यो हाम्रो विष्णुमती खोला मिसिएको ठाउँ हेर्न जानेछौँ अहिले हामी पुग्दैछौँ सोभाभक्ति पुगेर फाइदा ठुलो नहुने सफा देखिने सभातिर लाग्यौँ हामी फुलबाट हामी खोलाको नजारा पो कसरी हेर्छौँ होला पानी त परिरहेछ छाताबाट जानु पर्ला अब हामी एकछिन यहीँ रोकेर फुलतिर गएर खोलाको बहाव खोलाको सतह बढेको नजारा हेर्छौँ जाउँ हेरौँ स्वभावती नजिक बगिरहेको विष्णुमती नदी खोला बसेर विष्णुमती नदी विष्णुमती नदी हो नि त फेरि विष्णुमती खोला बच्चा पहिला त यति नै बग्थ्यो होला नर्मल्ली है दाइ पहिला भनेको धेरै अगाडि यो अहिले दुई चार दिन लगातार पानी परेर बढेको विष्णुमती नदीको नदी खोलाको सतह हो बढेको सतह बढेको अहिले नजारा अब यसपछि हामी जान्छौँ यो विष्णुमती नदी र बागमती नदी जोडिएको दोभानमा लागौँ विष्णुमती खोलाको इजरको बाटो हुँदै अब हामी जाँदैछौँ टेकु दोभानतिर हेरौँ त्यहाँको नजारा कस्तो भइरहेको रहेछ पहिला त यहाँ हिलो भएर फोहोर त त्यस्तै छ नयाँ नयाँ अब यो अगाडि चाहिँ अब आउने फुलको बागमती खोलाको फुल भयो होइन यो बागमती खोलाको फुल यहाँबाट हामी बागमती हेर्छौँ
यो हामी अब आइपुग्यौँ बागमती खोला। कति माटसम्म आइपुग्यो है। अब यसपछि हामी जान्छौँ यो बागमती नदी र पुष्पमती नदी जोडिएको दोबानमा लागौँ। यो बागमती ऊ आएर बिस्तारियो यही त यही हेरेर नै छ नि बाबुले उताबाट हेऱ्यो भने उताबाट हेऱ्यो तपाईँले। हामी अब आइपुग्यौँ टेकु दोबान, अलिक कन्फ्युज भएको थियो कहाँनिर लोकेसन ठ्याक्कै कहाँनिर भन्ने कुरा। ठ्याक्कै आइपुग्यौँ भन्दा गएर एकछिन हामी टेकु दोबानको नजारा लिन्छौँ। यो अब हामी आइपुग्यौँ जहाँ जाने भन्ने हामीले यो दोबान यताबाट आयो बागमती हिँड्दै रे, यहाँबाट आयो बिस्तीमती आएर यहाँ मिक्स भयो यसरी त्यो फुलबाट यता यो चाहिँ बागमती बिस्तीमती मिक्स भएर गएको यता जान्छ उता यो बल्खुतिर। त्यो बाहिर पर देखिरहेको फुल चाहिँ बल्खुको फुल, म अलिकति जुम गर्ने कोसिस गर्छु। बल्खुको पानी मजाले बढेछ, पुरै एरिया ढाकेछ। यो भयो बिस्मती बागमती मिसिसकेको पछिको नदी यता हाम्रो बागमती, यता बायाँ उत्तरतिरबाट बिस्मती। पहिला पहिले याद गरेको थिएन, हेरेको थिएन यो भयो बिस्मती बागमती फुल दोबान। ओके त हामी अब यहाँबाट जान्छौँ, फर्किन्छौँ घरतिर।